मलाई धेरैजनाले क्वेशन सोधिराख्नुहुन्छ सर यो अल्डोल कन्डेन्सेसनको मेकानिजम के होला यसमा हामीलाई मेकानिजम पनि भनिदिनुस् न धेरैजनाले भनेको मैले सुनिरहेको हुन्छु र धेरैजनाले भनेको मैले पाएको पनि छु त्यसकारणले गर्दाखेरि त्यो सबै कन्फ्युजन्सहरु हटाउनको लागि म तपाईहरुलाई एउटा भिडियो बनाएर राखिदिरहेको छु यो भिडियोको थ्रु तपाईहरुले आफ्नो स्टडीलाई इम्प्रुभ गर्नुस् कसरी हेर्नुपर्ने छ के गर्नुपर्ने छ हेर्नुस् राम्रोसँग ओके फर्स्ट अफ अल अल्डोल कन्डेन्सेसनको लागि हामी जान्छौं बच्चादेखि कुरा याद गर्छौं A for हामीले पढाएको थियो नि A for apple A for aldol A for alpha hydrogen A for alkali कुन काली alkali बुझ्नु कि भएन मतलब के A for apple apple वाला पार्ट त हामीले बच्चा बेला कुरा याद मात्र गरे एक्चुअली A for apple A for aldol A for alpha hydrogen A for अल्काली राखिन्छ तर कस्तो खालको अल्काली डाइल्युट राखिन्छ जनरली हामीले यही भनेको पाएको हुन्छ तर हामीले यो रिएक्सन्सलाई एसिड क्याटालाइज गरेर पनि गर्न सकिन्छ यसमा एउटा त बेस क्याटालाइज हुन्छ एउटा हुन्छ एसिड क्याटालाइज भनेपछि एउटा सिम्पल रिएक्सन हेरौं रिएक्सन हेरिसकेपछि त्यसपछि हामी अगाडि बढौं यसमा मेकानिजम के हुन्छ भनेर ओके ल रेडी हुनुहुन्छ तपाईहरु अल्डोल कन्डेन्सेसनको लागि सो यसमा चाहिन्छ एटलिस्ट 1 अल्फा हाइड्रोजन चाहिन्छ यसमा ठीक छ यो कुरा बुझ्यौ हामीले यसमा राख्छौं हामीले जनरली राख्ने डाइल्युट NaOH अथवा KOH यही कुरा हामीले बुझ्छौं यसमा बन्छ अल्डोल या त कीटोल बन्छ यसमा त्यही कुरा हामीले डिस्कसन गरेका थियौ र मैले तपाईलाई देखाए यसमा एउटा सिम्पल वन स्टेपको रिएक्सन C डबल बोन्ड ऑक्सिजन र H+ मैले यसमा राखे CH2 यसलाई मैले यसरी राखे कसैलाई कन्फ्युजन नहोस् यसमा डबल बोन्ड मैले राखे यसमा H तपाईले ध्यान दिनुभयो भने यसमा मैले यसरी बुझाउँछु तपाईहरुलाई कि यसमा लोन पेयर अफ इलेक्ट्रोन छ यो लोन पेयरले जहिले पनि तान्नेकोलाई यो हाइड्रोजनले तान्दिन्छ यसमा र यसमा बन्छ के हेर्नुस् है यसमा बन्छ के होला यहाँ आउँछ CH3 कार्बन माथि के आउँछ OH यो हाइड्रोजनलाई मैले तल लेखिराछु है हेर्नुस् है यसलाई मैले कहाँ लेखिराछु तल यहाँ तल लेखे मैले जे बचेको पार्ट छ त्यसलाई जोड्दिनुस् यसमा दायाँ सोच्नु पर्दैन CH2 C डबल बोन्ड H यसैलाई भनिन्छ बीटा हाइड्रोक्सी अल्डिहाइड अब कीटोनबाट पनि जान सकिन्छ यसलाई भनिन्छ अल्डोल कुन्डोल अल्डोल भनिन्छ यसलाई ओके अब कीटोनवाला पनि गरौँ न किन टेन्सन लिने हेरौँ है त मैले यसमा राखे CH3 कार्बन डबल बोन्ड यसमा राखे मैले CH3 प्लस मैले राखे यसमा CH2 एक्ज्याक्टली सेम गर्न खोजिरहेको छु मैले डबल बोन्ड H को रिप्लेसमा के छ CH3 छ त्यति मात्रै फरक हो यसमा र यसमा मैले गराए के भने यसको लोन पेयरले कसलाई तानिरहेछ यो हाइड्रोजनलाई तान्दिन्छ यसमा ध्यान दिनुस् है यसलाई तान्दियो यसमा अब बनेको यसमा हेर्नुस् CH3 मैले अघि जस्तै सेम माथि के राखे OH तल राखे मैले H को ठाउँमा CH3 CH2 कार्बन डबल बोन्ड ऑक्सिजन CH3 यसलाई भनिन्छ बीटा हाइड्रोक्सी कीटोन भनिन्छ ध्यान दिनु पनि र यसैलाई भनिन्छ हामीले कीटोल यसलाई अल्डोल भन्न पनि पाइन्छ एउटै कुरा हो अल्डोल या त कीटोल भनिन्छ क्लियर छ यहाँसम्म बुझ्नु भयो यहाँसम्म ठीक छ यहाँसम्म ल अब यसको मेकानिजम अब तपाईहरुले अल्छी लागिसक्यो सर खोइ त मेकानिजम तपाईले भन्दै हुनुहुन्थ्यो त मेकानिजम गराइदिन्छु भने तर मेकानिजम गराइदिनु भएन ल हेरौँ एकचोटी हेरौँ है त सबसे फर्स्टमा हामी जान्छौं दुईटा टाइपको मेकानिजमबाट जान सकिन्छ एउटा हामीसँग छ बेस क्याटालाइज रिएक्सन बेस क्याटालाइज्ड यसबाट जाउँ है त पहिला बेस मतलब OH माइनसले अट्याक गर्ने भनेपछि फर्स्ट अफ अल फर्स्ट केसमा हुन्छ के भने CH3 जुन C डबल बोन्ड यसमा दिएको छ H दिइराको छ नि यहाँ हुन्छ के भने हेरौँ है त यसलाई मैले यसरी मेटे यसलाई मैले के लेख्न मिल्छ 2 लेखेर H लेख्न मिल्छ हामीलाई प्लस OH माइनस ठीक छ यहाँसम्म त बुझ्यौ हामीले यसले गएर यसलाई तान्दिन्छ अब हाइड्रोजन निस्किँदाखेरि जहिले के को फर्ममा निस्किन्छ H+ हामीलाई थाहा छ यो बोन्ड गएर यहाँ माथि शिफ्ट हुन्छ यसमा र यहाँ बन्छ के हेरौँ है एक्चुअली यहाँ बन्छ के भने यसलाई अलिकति ल यहाँ बन्छ त्यसपछि के भने यो स्टेपमा हेर्दाखेरि CH2 सँग त माइनस चार्ज आउने हो कार्बन डबल बोन्ड यसमा के आउँछ H यो पनि बुझ्यौ हामीले अब हुन्छ के भने यसमा के हुन्छ कार्बन आयन फर्मेसन भयो कि भएन कार्बन आयन
र यसमा हुन्छ रेजोनेन्स। हेर्नुस् है, यहाँ के भइरहेछ, रेजोनेन्स भइरहेछ। यो रेजोनेन्सको कारणले गर्दाखेरि तपाईले यो यसलाई यसरी शिफ्ट गर्नुहुन्छ, यहाँ माथि लैजानुहुन्छ, फेरि रेजोनेन्स भएर कम्पाउन्ड के भयो, यसमा स्टेबलाइज भयो। के भयो, यसमा कम्पाउन्ड के भइरहेछ, स्टेबलाइज भइरहेछ। हेरौँ एकचोटि, यो कम्पाउन्ड स्टेबलाइज भयो। हो चचा, CH2 कार्बन डबल बोन्ड O माइनस, र यसमा मैले लेखेँ H। सो यसमा त यो के भयो, रेजोनेन्स स्टेबलाइज भयो। कुरो बुझिराख्नु भएको छ कि छैन यहाँसम्म? अर्को स्टेपमा मतलब सबसे फर्स्ट स्टेप इज द फर्मेसन अफ कार्बन आयन। नेक्स्ट स्टेप नम्बर सेकेन्ड, यो भनेको फर्स्ट स्टेप। भनेपछि सेकेन्ड स्टेपमा हामीसँग दिएको छ के भने हामीलाई त एउटा त अर्को अल्डिहाइड पनि त छ नि, प्लस यो जुन बनाएको छ नि, यो कुनै एउटालाई राखौँ, CH2 कार्बन डबल बोन्ड H नै राखेँ मैले यसमा। यो माइनस पार्ट छ यसमा, यो गरी यहाँ जोडिन्छ, यो गरी यसरी शिफ्ट हुन्छ यसमा। अब यसमा हुन्छ के त्यो पनि ध्यान दिउँ। यो राखिसकेपछि हामीले राख्छौँ, हेर्नुहोस् है, यहाँ मैले राखेँ CH3 CO माइनस, यो हाइड्रोजनलाई मैले तल लेखेँ अनि यो पार्टलाई मैले जोडिरहेको छु, CH2 C डबल बोन्ड, यसमा छ H। अझै प्रोडक्ट आएको छैन यसमा। अब मैले यसमा गर्छु के, हेर्नुहोस् है, ध्यान दिनुहोस्। अब मैले यसमा गरेँ के भने यहाँ मैले राखेँ H प्लस। H प्लस राख्ने प्रोसेसलाई भनिन्छ प्रोटोनेसन। हेर्नुहोस् है, प्रोटोनेसन। H प्लस निकाल्ने प्रोसेसलाई भनिन्छ डिप्रोटोनेसन। कुन प्रोटोनेसन? डिप्रोटोनेसन। सो यति गरिसकेपछि त्यसले तान्छ र यसमा भन्छ CH3, माथि आउँछ OH, तल आउँछ H, CH2 C डबल बोन्ड H। यसैलाई भनिन्छ अल्डोल, डोल डोल डोल, अल्डोल भनिन्छ यसलाई। हेर्नुहोस् है, यो भनेको बेस क्याटालाइज गर्यो हामीले यसमा, बेस राखेर हामीले यसमा रियाक्सन्स गरायौँ, मेकानिजम लाग्यो। हेर्नुहोस् त एकचोटि ध्यान दिनुभयो, द्याट इज द अल्डोल कन्डेन्सेसन रियाक्सन्स। त्यस्तै एसिड क्याटालाइजमा जाउँ। तपाईँले भन्दै हुनुहुन्छ मलाई, सर एसिड क्याटालाइज पनि जाउँ न। एसिड क्याटालाइज ठिकै छ। भनेपछि एसिड क्याटालाइज गर्नको लागि हामीले डबल बोन्ड H राखेँ मैले, प्लस मैले राखेँ यसमा H प्लस। H प्लस भनेको एसिड त हो नि। यो राख्ने बित्तिकै अब त यसले त एट्याक गर्दैन। हाम्रो दिमागमा के छ भने कि प्लस र माइनस जसले पनि एट्याक गर्न सक्छ, तर एउटा कुरा विचार के गर्नुहोस् भने कहिले पनि प्लसले एट्याक गर्दैन। देखाउन मिल्छ, आफ्नो ठाउँमा छ, तर प्लसले एट्याक गर्दैन। गर्ने कसले हो? नेगेटिभले हो। हेर्नुहोस्, यसमा छ नेगेटिभ चार्ज, मतलब लोन पेयर अफ इलेक्ट्रोन। यो लोन पेयर त कति बेला कसलाई तानौ तानौ भइरहेछ, यसलाई लोन पेयरले यसलाई तानिसकेको छ। मतलब यहाँ के आउँछ, हेर्नुहोस् है, CH3, यहाँ आउँछ कार्बन डबल बोन्ड OH। आहा, हेर्नुहोस् है, यसको लोन पेयर युज भएको छ भनेपछि यहाँ कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ, यसमा H। अब यति भएपछि कार्बन त यसरी त बस्न सक्दैन, त्यस कारणले यसले गर्छ ब्रेकडाउन गर्छ। यसमा ब्रेकडाउन गरेपछि माथि यो बोन्ड शिफ्ट हुन खोजिरहेछ र यहाँ भन्छ हाम्रो अर्को स्टेपमा आउँछ। हेर्नुहोस् है, अर्को स्टेपमा के भन्छ भने CH3 देख्नु भएको छ नि, CH3 कार्बन, माथि के आउँछ OH अनि यसमा H। यति पार्ट बुझ्यो। तर यो कार्बनमा पोजिटिभ चार्ज आइदिन्छ कि फेरि, अब किनकि यो बोन्ड माथि शिफ्ट भइदियो नि त। यसमा माथि शिफ्ट हुने बित्तिकै त यहाँ त कार्बनमा इलेक्ट्रोन कम भइसकेको छ र पोजिटिभ चार्ज आउँछ। ध्यान दिनुहोस् एकचोटि है। अनि योलाई मैले यसरी लेख्छु है त, CH2, यसमा मैले राखेँ H। अब हुन्छ के भने यो फेरि यहाँ शिफ्टिङ हुन्छ, त्यहाँ शिफ्टिङ हुने बित्तिकै एकचोटि ध्यान दिनुहोस् एकचोटि, यसमा के हुन्छ होला, यो बोन्ड शिफ्ट भएर माथि जान्छ, मतलब माइनस H प्लस गरेँ मैले, यसलाई भनिन्छ डिप्रोटोनेसन, मतलब हाइड्रोजन निकालिरहेको छु मैले H प्लस। ओके, यो बोन्ड यहाँ शिफ्ट हुने बित्तिकै यहाँ आउँछ CH2 डबल बोन्ड कार्बन O र H। यसमा मैले H राखेँ। भ्यालेन्सी सेटिस्फाइड ओर नट? 1 2 3 4 ठिक छ। यस, भ्यालेन्सी सेटिस्फाइड, म पनि सेटिस्फाइड, भ्यालेन्सी पनि सेटिस्फाइड। अब त्यसपछि हामी गर्छौँ के भने एक पटक अझै हेर्छौँ हामी, यो गरी यहाँ शिफ्ट हुन्छ यसरी, रेजोनेन्स। हेर्नुहोस् है, रेजोनेन्स भइरहेछ यसमा, यो गरी यहाँ शिफ्ट हुन्छ यसमा। अब त्यसपछि बन्छ कि, हेर्नुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिएर CH2 माइनस र डबल बोन्ड अक्सिजन आउँछ यसमा, यसमा आउँछ H। यहाँ सम्पूर्ण भइसकेको छ हामी, बहुत तेज हो रहे हो भनेपछि यहाँ राख्यो हामीले। यसमा
यस भेरी गुड यति बनिसकेपछि फेरि यो रेजोनेन्समा पनि जान्छ त्यसपछि अब हामी जान्छौँ सेकेन्ड स्टेपमा हामी एउटा नयाँ अल्डिहाइडलाई मैले राख्छु प्लस र मैले यसमा राख्छु CH2 C डबल अक्सिजन यसमा छ H यो छ माइनस यति गरिसकेपछि हामी के गर्छौँ त्यसपछि यसलाई हामीले लाग्छौँ यहाँ अट्याक गराउँछौँ अट्याक गर्छ यसले र यहाँ बन्छ CH3 कार्बन O माइनस H CH2 अब त सेम अघि जस्तै सेम हो डबल बोन्ड H त्यसपछि मैले यसमा राख्छु के भने यसलाई केमा अट्याक गरौँ H प्लसमा राखेर गरौँ ओए यसरी अट्याक गर्छ यसले ओए होए गर्दै अट्याक गर्छ यसमा यहाँ आउँछ OH यसमा आउँछ H CH2 C डबल बोन्ड H यसैलाई भनिन्छ अल्डोल र यो रियाक्सनलाई भनिन्छ द्याट इज कल्ड अल्डोल कन्डेन्सेसन रियाक्सन्स भनेपछि यो दुईटा स्टेप राखेर हामीले गर्न सकिन्छ मेकानिजम यसको है त नर्मल हैन ल तपाईहरुलाई मैले एउटा होमवर्क दिएँ तपाईहरुले मलाई मेकानिजम कसको गरेर पठाउनुस् भने मलाई पठाउनुस् CH3 C डबल बोन्ड यसमा राखे मैले CH3 प्लस फेरि अर्को राखे CH3 ल मलाई एसिड क्याटालाइज पनि गरेर देखाउनुस् र बेस क्याटालाइज गरेर पनि गर्नुस् है त H प्लस एसिड क्याटालाइज बेस यो दुईटै गरेर मलाई एकचोटी पठाउनु होला ठीक छ पठाउन सक्नुहुन्छ ल त्यसैले आजलाई मैले यति गर्छु के डाउट भयो भने कमेन्टमा लेख्नुस् है त सकिन्छ लेख्न